ya jipi arti mata sarana ya jipi arti mata आदरणीय जनसमुदाय विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। नमस्कार, म गंगा प्रसाद भेटवाल, काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी, पेसाले कानुन व्यवसायको रूपमा पनि रहेको छु। मैले नेपाली लोक साहित्यमा त्रिभुवन विश्वविद्यालयबाट नेपाली साहित्य अन्तर्गत रहेर दर्शनाचार्य तहसम्म घुरा गरेको छु र लोक संस्कृतिको समृद्धिमा अहोरात्र खट्दै नेपाल आमाको समृद्धिमा सदैव लागिरहेको छु। यहाँहरू समक्ष यो सांस्कृतिक जागरण अभियानमा जोडिरहँदाखेरि सबैलाई लोक संस्कृति बचाउन आह्वान पनि गरिरहेको छु। आगामी मङ्सिर 4 गते हुने आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 सङ्घीय संसदको लागि स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै यहाँहरूको माझमा उपस्थित भइरहेको छु। हामीले भाद्र महिनाको प्रारम्भदेखि यो 10 क्षेत्रका मठ मन्दिर गुम्बा तीर्थस्थलको भ्रमण गरी तिनीहरूको अवलोकन गरी यहाँहरूको बिचमा प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले यो अभियानलाई सांस्कृतिक जागरण अभियान भनेर सञ्चालन गरिरहेका छौँ। यसले हाम्रो धार्मिक सम्पदाको महत्त्व आम देशवासीको बिचमा अझ प्रष्ट भएर आउनेछ भन्ने हाम्रो आशय रहेको छ। आगामी मङ्सिर 4 गतेको निर्वाचनको तयारी स्वरूप हामीले 1 मातृ पूजन गरेर धरतीलाई पूजा गरेर नेपाल आमालाई पूजा गरेर हाम्रो लोक संस्कृति बस्नुपर्छ, नेपाली पहिचान बस्नुपर्छ र यो जगमा टेकेर विकास र समृद्धि खोज्नुपर्छ भन्ने अभियानका साथ यहाँहरू समक्ष आइरहेका छौँ। हामीले यो आउने निर्वाचनलाई नेपाललाई केन्द्रित गरेर नेपालको पहिचान समृद्ध हुनुपर्छ भन्ने कुरा यहाँहरूको बिचमा राखिरहेका छौँ। हामी स्वतन्त्र रूपले आम निर्वाचनमा यहाँहरू समक्ष आइरहँदा स्वतन्त्रहरूलाई पनि बदनाम गराउने उद्देश्यले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपबाट स्वतन्त्रको नाममा विभिन्न पार्टीका कार्यकर्ताहरू पनि घुसेर यसलाई बदनाम गराउने प्रयत्न भइरहेको छ। यहाँहरूले आम निर्वाचनमा स्वतन्त्रका नाममा आउने उम्मेदवारहरूलाई अध्ययन गरी मनन गरी ती सबै उम्मेदवारहरूलाई यहाँहरूले छानबिन गरी तिनीहरूको चरित्र, इमान्दारिता, क्रियाशीलता, देशप्रेम सबै जाँचेर भोट दिने तहमा पुग्नुहोला। हामीले मातृभूमिको पूजा गर्न, मातृभूमिको सेवा गर्न, नेपाल आमाको पहिचान बचाउनको निम्ति प्रतीकात्मक ढङ्गले आमा चिन्ह लिएर यहाँहरू समक्ष उपस्थित भइरहेका छौँ। यो आमा चिन्ह सारा स्वतन्त्रहरूको संयुक्त सञ्जालहरूको प्रतिनिधि चुनाव चिन्हको रूपमा रहेको छ। मङ्सिर 4 गते यहाँहरूले आमा चुनाव चिन्हमा मतदान गरी यो धरतीको सेवा गर्न असल र इमान्दार कर्मठ ऊर्जावान क्षमतावान भिजन भएका नेपाली युवाहरूलाई अगाडि सारिदिनुहोला। आमा चिन्हमा मतदान गरी विजय गराइदिनुहोला। नमस्कार। अहिले हामी यो किर्तिपुर वडा नम्बर 10 चेलेन्चो बिहारको प्राङ्गणमा रहेका छौँ। यहाँ हामीले यो मन्दिरको अवलोकन भ्रमण पनि गरेका छौँ। यहाँ माताहरूसँग आमाहरूसँग हामीले अत्यन्त स्नेहपूर्वक व्यवहार गरेका छौँ र उहाँहरूले पनि हामीलाई अत्यन्त स्नेहका साथ व्यवहार गर्नुभएको छ। भजन यहाँ सुन्ने सुवर्ण अवसर हामीले पाएका छौँ। सम्पूर्ण आमाहरूलाई जसले भजन गाउनुभयो उहाँहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। यहाँहरूले यो भिडियोमा यो चिलन्चो बिहार एरिया र यहाँ खिचेका दृश्यहरू र आमाहरूले गाउनुभएका भजनहरू र हाम्रा अनुसन्धानकर्मी ध्रुव बस्नेत सरले भन्नुभएका
भनाइहरु यहाँहरुले सुन्न सक्नुहुनेछ भिडियोलाई अन्तिम समय सम्म सुनेर पुण्य प्राप्त गर्नु होला Paramita, ugo dharma khana,
सपारमिता गुण धर्म फुकाऊ परिपूर्ण याना जुलबुदतानम सिला पारमिता गुण सोडकनम सिला पारमिता गुण सोडकनम यत पालन नीड मल्ल जीगु कतम यत पालन नीड मल्ल जीगु कतम दस पारमिता गुण धर्म फुकम परिपूर्ण यन जुलबोडठनम नैष्क्रम्य पारमिता खनहाकनम नैष्क्रम्य पारमिता खनहाकनम गिरिय बांडन क्लेशवची कवनम गिरिय बांडन क्लेशवची कवनम दस पारमिता गुण धर्म फुकम परिपूर्ण यन जुलबोडठनम प्रज्ञा पारमिता गुगु ज्ञान खनम प्रज्ञा पारमिता गुगु ज्ञान खनम सट संगटया जुल प्रज्ञमुनम सट संगटया जुल प्रज्ञमुनम दस पारमिता गुण धर्म फुकम परिपूर्ण यन जुलबोडठनम वीर्य पारमिता स्वोत्साहयनम वीर्य पारमिता स्वोत्साहयनम लिम जोसिन्हिं वैगो पूर्ण खनम लिम जोसिन्हिं वैगो पूर्ण खनम दस पारमिता गुण धर्म फुकम परिपूर्ण यन जुलबोडठनम छंडि पारमिता सहय गुगुनम छंडि पारमिता सहय गुगुनम दतले डडंगो व शांति खनम दतले डडंगो व शांति खनम दस पारमिता गुण धर्म फुकम परिपूर्ण यन जुलबोडठनम सत्य पारमिता गुण ऋजु खन आरती प्रभु सर्व गे उठाया आव पाउति जीना अठे ठठे मसीया देव गान गपसीना हो जाया काम जगत या प्राणी पिंत ओ डर या देव गान गपसीना हो जाया काम जगत या प्राणी पिंत ओ डर या सर्वगे उठाया पाव पर्ति जीना अठे ठके मसीया दको प्राणी सकसीन भजन यात गोडया दासन आरतिया दको प्राणी सकसीन भजन Sarapa ke budaya, agapa.
bhakti jina ate thate masiya aradiya prabhu sarvaye budaya. अहिले हामी यो कीर्तिपुर नगरपालिका वडा नम्बर 10 को यो पुरातात्विक क्षेत्रमा प्रवेश गरिसकेका छौं. हामीले एक चरण यो चाहिँ भ्रमण अवलोकन पनि गर्यौं. यो चिलन्चो विहार क्षेत्र अब यसलाई स्थानीय भाषामा अरुहरु चाहिँ यतापट्टि जगतपाल महाविहारको कुरा पनि आछ. यो एउटा पुरातात्विक ढंगले पनि यो महत्त्वपूर्ण छ धार्मिक ऐतिहासिक हिसाबले पनि. यसको बारेमा अलिकति चाहिँ आफ्नो पनि परिचय दिदै हैन यसको बारेमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरुलाई प्रश्न हुने गरी केही कुरा राख्दिनुस् सर. मेरो नाम ध्रुव बस्नेत. म यसरी फर्किरहेको छु. यसो गर्दाखेरि यता दजुक पर्छ, यता चोबारको चाहिँ नि मतलब चोबार पर्छ आदिनाथ थान, यता चम्पादेवी पर्छ चम्पादेवीदेखिको उत्तर यतापट्टि विश्वविद्यालय पर्छ. म यही विश्वविद्यालयमा धेरै वर्ष काम गरे. अनुसन्धान अलि मन पर्छ मलाई, अनुसन्धान प्रचार प्रसार र एउटा नयाँ विचारहरू मन पर्छ मलाई. र उदाहरण त्यही क्रममा उहाँले तपाईँ गङ्गाजीले भन्नुभयो यस्तै गरेर म यहाँ आज आइरहेको छु. मलाई खुसी लागेको छ. र कुरा के भनेदेखि हाम्रो यो जो बिहारमा आइरहेका छौँ यो बिहारको बारेमा मैले पढ्दा पनि र अरूसँग कुराकानी गर्दाखेरि एउटा पुरानो कुरा मलाई बिहान आँखाबाट आँसु आयो. एउटा कुरा बुद्ध समाजको दुःख पर्दा हामीले भगवान् सम्झिन्छौँ, त्यति समाजको पनि लाइफ हुँदोरहेछ. एकदम समाजको लाइफ हुँदोरहेछ. त्यो सनातनी लाइफ जिन्दगीमा त्यो चाहिँ नि मतलब त्यो पनि सनातनी यस्तो सनातनीको होल भयो, यस्तो सनातनीको चाहिँ नि मतलब त्यसको डोमिनेसन भयो, त्यसको प्रचार प्रसार भयो. दान दिउँ दिँदा दिँदा केही पनि छैन हरिचन्द जस्तो, नदिउँ मोडेर छोडिदिने मोडेर छोडिदिने. त्यस्तै बेलामा यो गौतम बुद्ध पनि शुद्धोधन होइन राजाको घरमा जन्मे. त्यो बेलामा पनि धेरै विद्वानहरूको बिचमा वाद विवाद हुन्थ्यो, समाज यस्तै थियो नि त. त्यो गौतम बुद्ध जन्मिँदाखेरि त्यो गौतम बुद्ध मलाई त्यही भन्यो गौतम बुद्ध बुद्ध थान आएर भनेको छु मैले. त्यो बुद्ध जन्मिँदाखेरि अब बुद्ध जन्मिए त्यसपछि अलि भुर्के बिहा गरे. बिहा गरेपछि त्यो उमेरमा उनले आफ्नो छोरछोरी छोडेर उहाँ चाहिँ नि फेरि ज्ञान प्राप्त गर्ने हिँड्नुभयो. ज्ञान प्राप्त गरिसकेपछि सारा उहाँको पछि लागेको छ. सारा होइन सुरुमा त थाहा हुँदैन, ज्ञान प्राप्त गरे सारा पछि लाग्यो. यस्तो लाग्यो कि समाज जम्मै लाग्यो. खेतीपाती पनि नगर्ने, केही काम नगर्ने, सबैजना माग्ने बुद्धम शरणम गच्छामी बुद्धम शरणम गच्छामी भनेर सारा हिँड्न थाले. हिँड्न थालेपछि त्यही रूपमा चाहिँ नि के भएछ भनेदेखि आफ्नो बाउ आमालाई के हुन्छ भनेदेखि आफ्नो वंश रहोस् भन्ने हुन्छ. अनि छोराको बिहा गरिदिएपछि गौतम बुद्धको बिहा गरेपछि बिहा गरेपछि छोरो हिँड्यो होइन. अब त्यस्तै समाजमा के भइदियो भनेदेखि हिजो मात्रै एउटा चाहिँ समाजमा बाउले आफ्नो छोरालाई बिहा गर्दैछन् कि होइन बिहा गर्दैछन् छोरा अब घर जा गर्ला राम्रो वंश थाम्ला परिवार सबै गर्ला भनेर त बिहा गरे भोलिपल्ट छोरो हिँड्थ्यो. हेर्नुहोस् त कहाँ गयो कहाँ गयो, कयौँ वर्षसम्म आइपुग्यो आएको छैन. तर त्यही रूपमा एउटाको अर्को एउटा चाहिँ नि महिलाको आफ्नो बिहा गरे भोलिपल्ट आफ्नो लोग्ने बुद्ध भएर हिँडेपछि उसलाई चित्त दुखेछ. अनि त्यो चित्त दुखिरहेको घर व्यवहार चलाइरहेको अनि एकजना चाहिँ नि मा केटा चाहिँ नि भिक्षम भनेर माग्न आएछ. आउँदाखेरि चाहिँ नि उसले बर त्यो केटी जसको घरमा चाहिँ नि अर्कै समाजको जसको घरमा माग्न आयो उसले बर आँसु काटेर भिक्षा दिन्छन्. भिक्षा दिएपछि अनि त्यो भिक्षार्थीले बुद्धिस्ट भिक्षार्थीले के भन्छ भनेदेखि किन रोगो आमा तपाईँ, किन रोगो आमा तपाईँ भनेर सोद्धाखेरि अनि उसले भरे के गर्ने भनेर आँखा भरि आँसु काटेर अब पहिला मेरो श्रीमानलाई सम्झेको श्रीमानलाई सम्झेको होइन र पहिला बिहा गरेको भोलिपल्ट उहाँ हिँड्नुभयो आजसम्म फर्किनु भएको छैन र हाम्रो म यहीँ घर थामेर बसिरहेको छु अहिलेसम्म फर्केर आउनु भएको छैन. त्यही सम्झे तपाईँको पनि कोही होला त्यो घरमा त्यस्तो भयो होला नि त होइन. सबैजना त्यस्तो भएपछि त चल्दैन संसार, सबैजना अब चल्दैन. अनि त्यहाँबाट तपाईँको पनि त्यस्तै होला मेरो पनि त्यस्तै हो त्यही सम्झेर म रोको हजुर भनेर उता फर्किन्छन् तिनले. फर्केपछि
त्यसले उसको पनि त घरबाट आएको छ जन्मेर आएको छ नि त ऊ भिक्षु पनि होइन अनि उसले जाने के भन्ने छ भनेदेखि त्यो भिक्षु ग्रुपमा त अब ब्यारिक जस्तै गरेर थुप्रै कुराकानी हुन्छ हाम्रो घरमा यस्तो थियो यस्तो त्यो हुन्छ नि त्यहाँ भएपछि त्यो ग्रुप फुटेछ पाउने र नपाउने बिचमा हुने र नहुने बिचमा त्यहाँ पनि अब मर्यादा होला के होला नि त एकदम ग्रुप फुटेछ ग्रुप फुटेपछि अनि त्यसपछि चाहिँ नि म त त्यो सबै माग्ने नि हुँदैन व्यवहार नै चलाउनुपर्छ राज्यले नै चलाउनुपर्छ परिवार नै चलाउनुपर्छ माग्नु हुँदैन भनेर अब यो मासु खानुहुन्छ हुँदैन यस्तो लो लाउने यस्तो नलाउने ग्रुप फुटेछ ग्रुप फुटेर मैले सुनेको चाहिँ नि हिनयान र महायान त्यसपछि भएको त्यही हिनयान र महायान पछि अब कलर फरक फरक हो होइन यो ग्रुप हो त्यो कलर फरक भएर यस्तो समाज अनि त्यो अझसम्म कति त्यो फुट भयो त्यो चिलन्चो बिहारको बारेमा चाहिँ हजुरको बुझाइ के छ यस्तो अब चिलन्चो बिहारमा मैले छोटकरी भन्छु यो पाटनकोले अलिकति पहिला एरिया पर्छ अरे मल्लकालसम्म यो मैले यो बिहारको रूपमा चाहिँ म त यो चम्पादेवीको टुसालमा बुद्ध थापना यो पनि थाहा पाउनुपर्छ बुद्ध थापना गर्दाखेरि त्यहाँ पूजा गरेपछि अनि प्रत्येक त्यो नयाँ बुद्ध थापना गरेपछि त्यो पूजा गरेपछि प्रत्येक पुरानोमा पूजा गर्दै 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 यसरी थानकोटबाट पूजा गर्दै बलम्बु नैका होइन तपाईँ मच्छे गाउँ यसरी यसरी गरेर के अरे सबै भएर किर्तिपुरको पनि टोल टोलको त्यो बुद्ध थापना गरेकोमा सबैलाई पूजा गर्दै गर्दै अनि यो चाहिँ नि हाम्रो सुन्दरी घाट पूजा गरेर अनि त्यहाँबाट हाम्रो चाहिँ नि म त चोबारको त्यहाँ पनि पूजा गरेर पाङ्गा पनि पूजा गरेर फेरि त्यो लास्टमा त्यहीँ चढाएर भोज खाएको हाम्रो साथीहरूले त्यो हाम्रो त्यो बुद्ध मर्दैन तपाईँले त्यो त्यस्तो देख्यो त मैले मेरो अध्ययन त्यो बेला मलाई अनुसन्धान मनपर्ने होइन प्रत्येक ठाउँमा जाँदाखेरि म चाहिँ लेख्थेँ कि कतिवटा भनेर करिब करिब 44 बुद्ध अथान रहेछ यति एरियामा मैले भने अहिले यति एरियामा सबै बुद्धको त्यो भयो सबभन्दा हाइटमा सबभन्दा धेरै जग्गा भयो चाहिँ नि गाम्छाको यो बुद्ध अस्थान हामी पृथ्वी चौक भन्छौँ होइन त्यहाँभन्दा यतापट्टि होइन सबभन्दा धेरै जग्गा भएको तर सबभन्दा चाहिँ नि उच्च चाहिँ चिलन्चो बिहार छ नि यो सर यस्ता हाम्रा सम्पदाहरूलाई संरक्षण गर्न हजुर राज्यका निकायहरूले चाहिँ के नीति ल्याउनु पर्छ राज्यको नीति के हुनुपर्छ भने राज्यको संस्कृति मन्त्रालय छ नि त संस्कृति मन्त्रालयले के गर्छ यिनीहरू सबैको अध्यावधि गर्नुपर्ने हो गर्नुपर्ने हो त संस्कृति मन्त्रालयले यसलाई चाहिँ नि त्यो नयाँ पुस्तामा लानलाई चाहिने म त यो पुरानो कुरा अध्ययन गरेर त्यो ठाउँको स्थानीयदेखि लिएर देश विदेशमा प्रचार प्रसार विदेशका नराम्रो कुरा ल्याउने पैसा पाइन्छ भनेर आफ्नो राम्रो कुरा पैसा पाइँदैन भनेर प्रचार नगर्ने त्यो चाहिँ गरिदिनु भएन ध्रुव सर अब अन्तिममा निचोड भाग्य सबै नेपाली दाजुभाइहरूलाई राखिदिनु हो अब सबै दाजुभाइहरूलाई किन अब ठिक समय के छैन अब चुनावको कुरा नै आइरहेछ राष्ट्रिय एकता नभइकन चुनाव आइरहेछ त्यो चुनावमा आखिर त्यो चुनावको बाजा बजाएर आएपछि त म भोट हाल्दिनँ भनेर पनि हुँदो रहेछ होइन नआउँदा त्यो एक्लै हुँदो रहेछ यस्तो बाजा बजाएर आउँछ त्यो बाजा कस्तो हुनु पऱ्यो त्यो बाजा कतापट्टि जाने हुने त्यो मरेको बजा बेलामा बजाउने ढ्याङ बाजा त्यो बाजाको तालमा चल्ने कि होइन नयाँ लाइफ अब होइन बिहा गरे जस्तो नयाँ लाइफ बडा राम्रो त्यो उत्साह चलाउने त्यो त्यो चुनावी बाजा भनौँ त्यो विवाह भनौँ न त्यो त्यो आवधिक जुन छ नि त्यो त्यो कस्तो हुनु पऱ्यो भनेदेखि मेरो विचारमा चाहिँ त्यो एकदम पृथ्वीनारायण शाहले भने जस्तै चाहिँ घुस खाने र लिने दुइटै अपराधी हुन् राज्य त्यो पदमा बस्नेहरू एकदम इमान्दारी हुनु पऱ्यो समाजलाई समाजप्रति उत्तरदायी हुनु पऱ्यो र उनीहरूले गरेका कामहरू अर्को पुस्ताले पनि अर्को पदाधिकारीले पनि लन्च गर्ने हुनु पऱ्यो एउटा कुरो होइन र यो भोटिङ रूपमा पनि दलको कुराहरू दललाई हामीले नै प्रचार गऱ्यौँ त दलले चाहिँ नि अझ एकदम नराम्रो काम गऱ्यो हेर्नुहोस् एमसिसी पास गऱ्यो पब्लिकसँग सोधेछ होइन धर्म निर्वाचन ल्याइदियो पब्लिकसँग कुरै किन नगरिकन भाषै अझ पनि धर्म निर्वाचन थाहा छैन त हामी ओ अहिले मत बुद्ध अथवा सनातनी यस्तो काम गरिरहेको छौँ र उनीहरू सचेर आउनु पऱ्यो सचेर आउनु पऱ्यो भ्रष्टाचारीहरू छुट्टिनु पऱ्यो सचेर राम्रो मान्छे आउनु पऱ्यो अझ स्वतन्त्र हाम्रो इन्डिपेन्डेन्ट देश हो हाम्रो पृथ्वीनारायण शाहको बेलामा पृथ्वीनारायण शाहको एकीकरण गर्नुभन्दा पछाडि झन् 8 वर्ष पछाडि अमेरिका फर्मेसन भएको छ र इन्डियामा त झन् म त इन्डिया नामै न यो बेलायती कोलोनी मुगलान
जस्तो हैन मुगलको कोलोनी थियो त हाम्रो राज्य त के भन्ने यति सोभरेन्टी छ त्यही इतिहासले त्यही संस्कृतिले हामीलाई बचाएको छ हो अब स्वतन्त्रहरुलाई हामीले एकदम मोटिभेट गर्नु पर्यो स्वतन्त्रहरुलाई हामीले मतदान गर्ने के गर्ने मोटिभेट स्वतन्त्रहरु पनि भयमाना भाँडा भएर हिँड्नु भएन जसरी पार्टी हिँडे नि उनीहरू पनि भयमाना भाँडा हिँड्नु भएन समाजको राष्ट्रको लागि उत्थान गर्न हाम्रो चाहिँ नि म त उदाहरणको लागि चाहिँ नि म त विदेशी आउँदा पनि हाम्रो होइन यो चाहिँ नि म त राष्ट्रिय विभूति पृथ्वीनारायण शाहलाई घुम्ने देउता थानालाई घुम्ने ढोकी चलाउन आउनु पर्यो विदेश यहाँका पदाधिकारीहरू प्राइम मिनिस्टरहरू यता विदेश जाँदा पनि यहाँ पृथ्वीनारायण शाह जस्तोलाई चाहिँ नि ढोगेर नमस्कार गरेर जानु अनि पो उसको उच्च शिर हुन्छ हरेक नेपालीले नेपालीको पहिचान उच्च बनाउने काममा लाग्नु पर्छ गुड गुड हो यही हो उच्च बनाउनु पर्यो शिर निहुराउने कुरा होइन शिर ठाड गरेर हिँड्ने गोर्खा गोर्खा हौँ भन्ने होइन हामी नेपाली हौँ नेपाली भने गोर्खाली हो गोर्खाली भने नेपाली हो भनेर जानु पर्यो उनीहरूलाई कालो कपडा रङ्ग लगाइसकेपछि उसलाई पहेँलो पार्नु पनि सक्दैन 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 भगवान्को धर्म भनेको पहेँलो हजुर हो हो होइन पहेँलो रङ्गाउने यस्तो योगा भनेको यो पहेँलो मान्छ हामी राम्रो सिकाउनु उज्यालोमा जाने उज्यालो भनेको पहेँलो भगवान् भनेको नै पहेँलो यहाँ आँखा बन्द गरेर पहेँलो देख्न सक्नुपर्छ अँध्यारोमा छिर्दै छिर्दै जाँदा जाँदा पहेँलो बत्ती देखिन्छ हजुर भगवान्ले कुन हाँसो किमान्डो नितम बदलिटे सती भनेर त्यसो भन्नु उनीहरू भरि भएको अरूलाई दिने थाप्रे जाने लिने होइन आफूलाई बढी गति चाहिन्छ खाने बढी भएको अरूलाई दिने भनेर यसो हात राखेको हो होइन हातले लिने फर्किने जस्तो फेरि त्यस कोही कोही मुटीमा यस्तो पनि हुन्छ यस्तो भनेको मतलब कसै कसैले जति भने पनि मान्दैन सिकाए पनि मान्दैन भने त्यस्तोलाई अब चाहिँ नदिने भनेको उपेक्षा गर्ने उपदेश उपदेशै मान्छेहरूले अरूलाई जति सक्दो सहयोग गर्ने परोपकार भन्छ नि शब्द पुरानो छ परोपकार गर्ने त्यस्तै चखु कुकुर जसलाई भने परोपकार गर्ने मान्छेहरूलाई पनि त्यसो गरे बापत अरूलाई घर बनाइदिए बापत पछि आफू मरेपछि आफूलाई पनि कसैले घर बनाए बना बनाइदिन्छ अथवा जन्मदानै घर बना घरमै जन्मन पुग्छ कसैको घर छैन नि होइन कसैको घर छैन कुकुरको घर छैन त्यसैले त्यस्तो उसले पहिलो मान्छे भएको बेलामा त्यसरी अरूको लागि घर बनाएर आएको छ भने उसले घर पाउँछ मान्छे उनी ठुलो मान्छे ल्याएर मान्छे आफ्नो मान्छेहरू ल्याएर पूजा गरेर उसलाई काट्न लाग्यो अरे काट्नुभन्दा अगाडि त पानी छर्किन्छ उसको टाउकोमा होइन अहिले उसले त यसो उसले त पानी मन पर्दैन उसले छम्पियो पानीलाई के भन्छ त्यसो गरिदिन्छ होइन पर्सिनी पर्सिनी भन्छ यसरी गरिदिन्छ गएपछि अनि त्यो बोका हाँस्यो रे हाँसेपछि बोका कसरी हाँस हाँस्यो रे अनि पछि चाहिँ रोयो रे राख्यो मुख बिगारेर के कसरी अनि त्यस्तो भाषा बुझ्ने पनि मान्छे रहेछ त्यहाँ अनि ए तिमीलाई त यहाँ मार्न ल्याएको छौँ हामी किन हाँसेको तिमी भनेर सोधेछ भाषा बुझ्ने पहिलो पहिलो मान्छे भएको बेला मैले पनि एउटा बोका यसरी मन्दिरमा ल्याएर बलि चढाएको मैले मारेको त्यस बापट म पछि नर्को गएर आएर फेरि म बोका बन् अहिले बोका भएर 500 दिनसम्म मलाई त्यो काठ रे आज 499 पुगेको रे आज 500 आज म मऱ्यो भने म मुक्ति हुन्छु भनेर त्यसैले म खुसी भएर हाँसेको रे अनि किन रोएको भन्दाखेरि नि अब तिमीहरूले पनि मलाई मार्दैछ अब तिमीहरूले 500 दिनमा बक्क बनेर नर्क गएर आएर फेरि बक्क भनेर तिमीलाई पनि काट छ अरे त्यसैले म तिमीहरूलाई कर्ण राखेर मैले रोएको अरे म रोएको अरे